Hi everyone. आज मैले मेन्सुरेसन च्याप्टरसँग सम्बन्धित हेरोन्स फर्मुला यानी कि एरिया अफ कुनै पनि ट्रायंगल मेनली स्केलेन ट्रायंगल जसमा तीनटा साइड दिइरहेको हुन्छ त्यतिखेर एरिया अफ ट्रायंगल कसरी निकाल्न सकिन्छ भन्ने फर्मुला जुन चाहिँ अंडर s s - a s - b s - c छ त्यो डिराइभ गर्न लागेको छु। कृपया ध्यान दिएर हेर्नु होला। अब पहिला डिराइभ गर्न अगाडि पहिला म यो डायग्राम नै बनाउँछु। एउटा ट्रायंगल लियौं। अब यसमा यसलाई म a, यसलाई b, यसलाई c भन्छु र यो जुन चाहिँ एंगल छ नि त्यसको अपोजिट साइडलाई चाहिँ हामी त्यसको स्मल लेटरले रिप्रेजेन्ट गर्छौं। भनेको यो चाहिँ स्मल a, यो चाहिँ स्मल b, यो चाहिँ स्मल c। त्यसपछि अब हामीलाई जनरल थाहा भएको ट्रायंगलको फर्मुला चाहिँ हाफ बेस इन्टु हाइट हो। त्यसैले गर्दा अब म यसबाट परपेन्डिकुलर एउटा ड्रा गर्छु। अब यो परपेन्डिकुलर ड्रा गरे र सपोज यसलाई म हाइट भन्छु। यसलाई हाइट भनेको खण्डमा र यतापट्टि सपोज b, यसलाई चाहिँ म यो पोइन्ट जुन परपेन्डिकुलर ड्रा गर्यो AD, यसलाई मैले d भने। अब यतापट्टिको लागि चाहिँ म BD लाई x सपोज गरे भने यो पुरा के छ त भाइ बहिनीहरु, पुरा हाम्रो a छ। भनेपछि यो रिमेनिङ जुन चाहिँ DC छ यो चाहिँ के हुन्छ त a - x हुन्छ। a - x, यो चाहिँ x, यो चाहिँ a - x। अब यति गरिसकेपछि म अब डेरिभेसन तिर लाग्छु। भनेपछि अब हामीले यसमा के छ त हाम्रो जुन चाहिँ हामीले सपोज गरेका छौं त्यो साइडहरु लेखौं। यसमा जुन चाहिँ BD हामीले x लेट गर्यौं। BD लाई x लेट गर्यो भने हाम्रो DC चाहिँ के भयो, a - x हुन गयो। यति भयो र गिभनको रूपमा चाहिँ हाम्रो a को अपोजिट साइड स्मल a, b को अपोजिट साइड स्मल b र c को अपोजिट साइड स्मल c छँदै छ। अब हामीलाई के थाहा छ भन्दा पेरिमिटर भनेको चाहिँ a + b + c हुन्छ। सो हामीले सेमी पेरिमिटरको आधा स्मल s भन्छौं भने त्यो भनेको a + b + c/2 हुन्छ। यसलाई क्रस मल्टिप्लाई गरे भने हाम्रो के आउँछ त 2s भनेको a + b + c हुन्छ। यो फर्मुलामा जुन चाहिँ स्मल s हामी देखेछौं त्यो भनेकै यो सेमी पेरिमिटर हो। अब त्यसपछि हामी हाइट निकाल्तिर जाउँ। हाइट निकाल्नको लागि पहिला सुरुमा ट्रायंगल ADB मा जाने हो भने यो के हुन्छ परपेन्डिकुलर, यो हाइपोटेन्युज, यो बेस। पछि हामीलाई के थाहा छ त p² भनेको h² - b²। सो नजुकिनु होला, यो h भए पनि यो के हो परपेन्डिकुलर हो। h² भनेको यसमा c² - x² हुन्छ। नजुकिनु होला, मैले फेरि पनि भन्दैछु यसमा p² हामीले h² - b² गरेको। त्यसरी नै यतापट्टि जाने हो भने इन ट्रायंगल ADC मा जानु पर्दा यसमा पनि यो h² p² भनेको h² - b² यानी कि h² भनेको यसमा के भयो त b² - a - x को होल स्क्वायर हुन्छ। ल इक्वेसन थर्ड भनौं, यसको रिजन पनि त्यही नै भयो। अब हाम्रो यो दुईटा इक्वेसनबाट यो पनि h² यो पनि h² हामी यसलाई इक्वेट गर्न सक्छौं। पछि फ्रम इक्वेसन 2 and 3, इक्वेसन 2 र 3 बाट c² - x² भनेको b² - a - x को होल स्क्वायर हुन्छ। अब यसपछि दिमागमा के पनि आउन सक्छ भन्दा यसमा a + b a - b को फर्मुला पनि जस्तो लाग्छ। त्यो नगरिकन यसमा चाहिँ के गर्नु पर्यो त c² - x², यसमा चाहिँ यसको a - b होल स्क्वायर को फर्मुला खोल्ने भनेको
a square minus 2ax plus x square यसलाई फर्दर हामीले सिम्प्लिफाई गर्नुपर्छ भनेपछि or c square minus x square is equal to b square minus a square plus 2ax minus x square यो गरे पनि हाम्रो यो काट्यो यहाँबाट हामी x निकाल्ने कोसिस गरौँ भनेपछि यो के हुन्छ c square minus b square plus a square 2a उता गएपछि चाहिँ होल अपन 2a भनेको चाहिँ हाम्रो x हुन्छ यसले चाहिँ हामी इक्वेसन 4th बनाऊँ अब यो x आइसकेपछि हाम्रो मेन एम भनेको त h थियो जसले गर्दा हामी एरिया अफ ट्रायंगल हाफ बेस इन्टु हाइट गर्न सक्थ्यौं त्यही भएर यो x को भ्यालु यो फेरि इक्वेसन 2 मा रिप्लेस गरौँ भनेपछि पुटिङ value of x in equation 2 equation 2 मा भ्यालु हालौं त्यो हाल्यो भने अब फेरि h square equals to c square minus यो पुरा राख्नु पर्छ c square minus b square plus a square upon 2a को के हुन्छ त होल स्क्वायर हुन जान्छ अब यसपछि हामी अब चाहिँ a square minus b square फर्मुला हाल्ने ध्यान दिएर भनेपछि अब के हुन्छ त यो c plus c square minus b square plus a square by 2a a plus b त्यसैले यतापट्टि c plus मेरो मिस्टेक c minus c square minus b square plus a square by 2a भन्नाले a square minus b square फर्मुला a plus b a minus b हाल्ने त्यसपछि अब यसको एलसीएम लिनु पर्छ एलसीएम लियो भने 2ac plus c square minus b square plus a square whole upon 2a यतापट्टि पनि 2ac माइनस को ध्यान दिउँ minus c square plus b square minus a square whole upon 2a यति भयो अब अलिकति राम्ररी हेर्छौं भने यो फर्मुलामा छ यसलाई चाहिँ मैले अर्डरमा चाहिँ राखिन तर तपाईहरु बुझ्ने कोसिस गर्नुस् a square plus 2ac plus c square त्यो भनेको फर्मुला के को फर्मुला a plus c whole square त्यसैले नै यतापट्टि पनि अब यसलाई चाहिँ माइनस कमन लिनु पर्ने हुन्छ तर हेरौं भनेपछि यसमा हामी अर्डरमै राखौं न त भनेपछि a square plus 2ac plus c square minus b square upon 2a यतापट्टि पनि राम्ररी राख्नु पर्दा b square minus कमन लियौं a square minus 2ac plus c square whole upon 2a अब यो गर्यो भने यो फर्मुलामा आयो यो के को फर्मुला a plus c whole square minus b square by 2a यतापट्टि पनि यो के भयो b square minus a minus c को होल स्क्वायर by 2a अब फेरि यो a square minus b square को फर्मुलामा आयो यो पनि र यो पनि त्यसकारण यसलाई फर्मुलामा हाल्दाखेरि a plus c plus b a plus c minus b whole upon 2a यसलाई पनि विस्तारै फर्मुलामा हालौं b plus a minus c र माइनस को ध्यान दिनुपर्छ b minus a plus c whole upon 2a अब यसमा फेरि पनि अब हामीले यसलाई सेमी पेरिमिटरको रूपमा लानको लागि चाहिँ हामीले के गर्न सक्छौं भन्दा यसलाई a plus b plus c लेखौं यसलाई पनि आफैले b थपेर a plus b plus c गर्यौं b आफैले थपेकोले गर्दा माइनस b पनि गर्नुपर्छ यानी कि माइनस b र माइनस b जोड्यो भने के हुन्छ त माइनस 2b होल अपॉन 2a हुन्छ त्यसरी नै अरु दुईटालाई पनि त्यसरी गर्ने भन्नको मतलब a plus b plus c अब हामीले c आफैले थपेकोले गर्दा माइनस c गर्नुपर्छ माइनस c हुँदाखेरि माइनस
2c हुन जान्छ त्यसै नै यसमा पनि लास्टमा a plus b plus c अब a थपियो त्यही कारण माइनस a गर्नुपर्छ भनेपछि माइनस 2a होल अपन 2a अब यसपछि अघि मैले भने जस्तै यो सबै गरेको के हो हाम्रो h स्क्वायर हो सबै डेरिभेटिभ h स्क्वायर अनि a plus b plus c भनेको हामीले के निकालेको थियौं 2s यानी कि ट्वाइस अफ सेम पेरिमिटर सो यसलाई रिप्लेस गर्छौं भने 2s ब्रैकेट यसलाई 2s minus 2b फेरि यसलाई पनि अब अपन होल अपन 2a लेख्नु परिहाल्यो यसलाई पनि फेरि 2s minus 2c यसलाई पनि 2s minus 2a होल अपन 2a अब यसलाई सिम्प्लिफाई गर्यो भने हामीले गर्न सक्ने भनेको 2s 2 कमन ल्यौ s minus b होल अपन 2a फेरि पनि 2 कमन ल्यौ s minus c र यता पनि 2 कमन लिँदा s minus a होल अपन 2a र फाइनली यिनीहरु सबैलाई हामीले मल्टिप्लाई गरेर अर्डरमा राख्यो भने 2 to the 4 4 to the 8 8 to the 16 16s s minus a s minus b र हाम्रो s minus c होल अपन 2a 2a मल्टिप्लाई 4a स्क्वायर 4 4 16 यो हुन्छ भनेपछि हाम्रो जुन h स्क्वायर थियो यो हाम्रो h स्क्वायर भयो हामीलाई चाहिँ चाहियो के त लास्टली h हाम्रो सोल मोटिभ भनेको h को भ्यालु इन टर्म्स अफ a b c र s को रूपमा ल्याउनु थियो h भनेको स्क्वायर थियो भने h मात्र गर्यो भने अंडर रुट 4s s minus a s minus b र s minus c होल अपन a स्क्वायर सो फाइनली हाम्रो h के आयो त भाइ बहिनीहरु यसबाट 2 निस्क्यो यसबाट a निस्क्यो अरु बाँकी चाहिँ अंडर रुटमै रह्यो जुन भनेको s s minus a s minus b र s minus c रह्यो फाइनली हाम्रो जुन चाहिँ एरिया अफ ट्रायंगल को हाम्रो जनरल फर्मुला छ हाम्रो फर्मुला के हो त हाफ बेस इन्टु हाइट अब अघि हामीले ट्रायंगल मा स्मल a लाई चाहिँ बेस को रूपमा लिएका थियौं सो बेस को रूपमा चाहिँ हामी a राखौं भने हाइट को ठाउँमा चाहिँ 2 upon a under root s s minus a s minus b र s minus c हुन्छ यो काट्यो यो काट्यो भनेपछि फाइनली therefore area of triangle जुनै पनि ट्रायंगल र स्पेशली स्केलेन ट्रायंगल जसमा चाहिँ तीनटा साइड थाहा छ हामीले सेम पिरियड निकालिकन s minus a s minus b र s minus c गर्यो भने यो फर्मुला आउँछ आशा गर्दछु कि भाइ बहिनीले अब यो डेरिभेसन इजिली गर्न सक्नुहुन्छ केही नबुझे खण्डमा कृपया कमेन्ट्स गरेर फेरि सुन्न सक्नुहुन्छ थ्यांक यू